नेपाली चलचित्र आज 18 करोडको व्यापार गर्न सफल भएको छ, त्यो पनि हाम्रो एउटा एचिभमेन्ट हो। अबको 5 वर्षभित्रमा हामी 50 करोडको व्यापार गर्न सक्छौँ, अबको 7 वर्षभित्रमा हामी 1 करोडको व्यापार, अहिले त्यो सोचले हामीले अगाडि बढिरहेको छौँ। नत्र त्यत्रो करोडौँ रुपियाँ खर्च गरेर लन्डनमा त्यत्रो क्रु लगेर चाहिँ सुटिङ गर्न जरुरी थिएन। एकछिन गफ गरेपछि सञ्जयको फ्यान कलाकारको कुरा गरौँ फेरि, प्रियङ्का कार्की, एउटा टी सर्ट यस्तै एउटा कोट लगाएको थिएँ मैले, र यति जाडो भइरहेको थियो, मैले यसो प्रियङ्कालाई हेर्थेँ र चित्त बुझाउँथेँ, किनभने प्रियङ्का साडीमा त्यो हाफ लुगा लगाएर चाहिँ प्रियङ्का बसिरहेको थियो। एउटा नेपाली कथानक चलचित्र, कथानक चलचित्र भन्ने बित्तिकै धेरै कुराहरू जोडिएर आउँछन् र यही हाम्रो समाजको कथा, हामीले देख्दै आएको कुरा, विदेशमा बस्ने नेपालीको पीडा, विदेश पुग्ने युवा युवतीका कथा, धेरै कुराहरू फिल्म ह्याप्पी डेजमा समावेश गरिएको छ र एउटा रमाइलो राम्रो एउटा सुन्दर नेपाली चलचित्र बनेको छ मैले जतिसम्म हेरेको छु ह्याप्पी डेजको कुरा गर्दा। र अब ह्याप्पी डेज चल्ने डेट पनि तय भइसकेको छ, माघको 12 गतेबाट देशभरिका हलमा ह्याप्पी डेज प्रदर्शन हुँदैछ। अब यही नोभेम्बरको 12 नोभेम्बरमा लन्डनमा यो फिल्मको प्रिमियर हुँदैछ। 12-12 जोडिएर आएको छ, महिना मात्रै फरक भयो, माघ 12 नेपाल, नोभेम्बर 12 युके। मिलन च्याम्स नेपाली चलचित्र क्षेत्रका लागि, जसले एकपछि अर्को फिल्म बनाउँदै जानुभएको छ र 3 सिफ्ट समेत काम गरेर 3 फिल्मलाई उहाँले अहिले मूर्त रूप दिनुभएको छ, तयार गरिसक्नु भएको छ, ह्याप्पी डेज, ब्लाइन्ड रक्स र बबी, एकचोटि जोरदार ताली मिलन च्यान्सीका लागि। दयाजीले दर्जनौँ फिल्म खेलिसक्नु भएको छ, भर्सटाइल एक्टर हो, सबै भूमिकामा उत्तिकै जम्नुहुन्छ उहाँ, तर यो फिल्ममा जुन भूमिकामा हुनुहुन्छ, जस्तो उहाँको रोल छ, जुन उहाँले काम गर्नुभएको छ, त्यो यादगार छ। अब अर्को कलाकार, जो कला सञ्जय गुप्ता, नेपालका अथवा विदेशका अधिकांश केटीहरूको मुटु सञ्जयतिर नै बढी धर्किन्छ, ढुक ढुक सञ्जयलाई भेट्न पाए हुन्थ्यो, डेट जान पाए हुन्थ्यो, पक्का हुन्थ्यो। एकछिन गफ गरेपछि सञ्जयको फ्यान भइहाल्ने, आफ्नै आँखाले देखेको कुरा गर्यो मिलनजीले, आफ्नै आँखाले देखेको कुरा गर्नुभयो, मैले त भोगे, म त एक्लै सञ्जय बेपत्ता कहाँ हो कहाँ। कलाकारको कुरा गरौँ फेरि, प्रियङ्का कार्की, प्रियङ्काजी अनुपस्थित हुनुहुन्छ कामका लागि, अलिक दौडधुप छ उहाँलाई, कुदाकुदमा हुनुहुन्छ। चलचित्र हामीले अघि भनौँ, नरेश दाइले नै भन्नुभयो, एकदमै हेरेर रमाइलो गर्छन्, हाँसेको हाँसेकी गर्छन् भन्नुभयो। खास गरेर यो चलचित्रमा मैले गरेको क्यारेक्टर हेर्दाखेरि चाहिँ नै हामीले हाम्रो जीवनमा देखेर मन नपराउने तर रमाइलो लाग्ने हुन्छ नि, मतलब भिलेन होइन त्यो, र एकदमै नेगेटिभ पनि होइन, पोजिटिभ पनि होइन, मतलब उल्लु पनि होइन, जो हाम्रो बाध्यात्मक स्थितिमा एक किसिमले जीवन चलाइरहेको, के भन्नु त, हारो नमान्ने एक किसिमको अझ पात्र हुन्छन्, उसलाई हामीले यस चलचित्रमा समेटेको छौँ। त्यस कारणले हामीलाई हाम्रो भोगे जस्तै हुन्छ, रमाइलो लाग्ने। दाइले भन्नुभयो, त्यो समय साँच्चैकै दुःख गरेको थियो हाम्रो लागि, खिच्ने समय दिनमा 4 घन्टा हुन्थ्यो होला, मुस्किलले समय दिन छोटो समयको बेलामा हामीले सुटिङ गरेको थियौँ, यहाँ त सकिन्न होला तर त्यहाँ -2 काम गरेको थियौँ, -2 सञ्जय छ है, हामी जाडोमा पक्रेको चिया खाँदै काम गर्थ्यौँ, काम गर्न त्यति बेलाको भोगाइ साँच्चैकै कठिन थियो र अहिले सम्झिँदा त्यो रमाइलो लाग्छ, यसरी काम गरेका छौँ। अब अहिले गीत आउँछ होला, गीत हेर्न अलिक गाह्रै होला मलाई, सर्वप्रथम सबैजनालाई नमस्कार, मेरो नाम सञ्जय गुप्ता, दोस्रो चलचित्र रहेको छ मेरो यो, सो
सुरुवात गर्न चाहन्छु भाइ थ्याङ्किङ मिलन चाम्स मिलन दाईलाई चाहिँ धेरै धन्यवाद भन्न चाहन्छु किनभने विदाउट हिम म यो चलचित्र गरिदिन्थ्यो होला हाम्रो छोटो मिठो कुराकानी भएको थियो मिलन दाई र हामीले चाहिँ अग्री गरेका थियौँ कि यो चलचित्र गरौँ भनेर म प्रियङ्का नभए पनि म प्रियङ्कालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र प्रियङ्का कार्कीको बारेमा थोरै कुराकानी गर्न चाहन्छु म वर्क एथिक उहाँले जति मेहनत र उहाँको लगनशीललाई देखेर नै झट्ट एउटा कुरा याद आयो दयादेव हामी स्कटल्यान्डमा थियौँ इङ्ल्यान्डभन्दा माथि स्कटल्यान्डमा थियौँ र एउटा कार्ल्टन हिल भन्ने ठाउँमा चाहिँ मलाई याद छ त्यो त्यो ठाउँमा चाहिँ अहिले गीतमा पनि तपाईँले हेर्न सक्नुहुन्छ लगभग -4 -5 जति थियो एकदमै जाडो थियो र उताको जाडो चाहिँ जाडोभन्दा पनि हावा चलेर झन् जाडो हुने त्यसले चाहिँ एकदमै मार्थ्यो र मैले यो समर फिल्म हो यो गर्मीको फिल्म हो यो र हामीले चाहिँ जाडोमा खिचेका थियौँ र यति चाहिँ म भन्न चाहन्छु कि एउटा टी सर्ट यस्तै एउटा कोट लगाएको थिएँ मैले र यति जाडो भइरहेको थियो मैले यसो प्रियङ्कालाई हेर्थेँ र चित्त बुझाउँथेँ किनभने प्रियङ्का साडीमा त्यो हाफ लुगा लगाएर चाहिँ प्रियङ्का बसिरहेको थियो सो अगेन एकदमै रमाइलो भयो सबैजना फ्यामिली जस्तो हुनुहुन्थ्यो दाई दाईसँग नि घुलमिल गर्न पाइयो ओभरअल इट वाज लाइक अ फ्यामिली र मिलन दाईले केही समय अगाडि भने चाहिँ विदाउट द मिडिया मिडिया र हामी ह्यान्ड इन ह्यान्ड हात मिलाएर सँगै अगाडि बढ्नुपर्छ र तपाईँको साथ चाहिँ चलचित्रले पनि खोजेको छ ह्याप्पी डेजले पनि खोजेको छ र ओभरअल हामी सबैले खोजेका छौँ र स्पेसली मैले धेरै खोजेको छु किनभने दोस्रो चलचित्र रहेको छ हेरिदिनुहोस् लेट मी नो व्हाट यु थिङ्क केही कुराहरू चाहिँ माथि तल भएका छन् भने आई ट्राई टु मेक इट बेटर थ्याङ्क यू भेरी मच आइदिन भएकोमा थ्याङ्क यू भेरी मच त्यसै गरेर माघको 12 गते अल नेपाल रिलिज हुँदैछ अब आजदेखि आधिकारिक रूपमा प्रमोसन सुरु भयो भने किनकि लगत्तै 12 तारिक हाम्रो प्रिमियर छ त्यस पछाडि हामी अर्को सङ रिलिज गर्छौँ फलोइङ अन ट्रेलर रिलिज छ ट्रेलर रिलिज प्रेस मिट गर्न नसक्ने भएकोले गर्दाखेरि मैले यो सङको लागि प्रेस मिट गर्नुपर्ने भयो किनकि हामी लिलिबिली सुटिङमा हुन्छौँ र चलचित्र ह्याप्पी डेजलाई हामीले एकदमै टिमले राम्रो बनाउने कोसिस गरेको छौँ तपाईँहरूको सकारात्मक सहयोग चाहिन्छ बढी नकारात्मक भन्दा पनि किनकि नेपाली चलचित्र आज 18 करोडको व्यापार गर्न सफल भएको छ त्यो पनि हाम्रो एउटा एचिभमेन्ट हो अबको 5 वर्षभित्रमा हामी 50 करोडको व्यापार गर्न सक्छौँ अबको 7 वर्षभित्रमा हामी 1 करोडको व्यापार अहिले त्यो सोचले हामीले अगाडि बढिरहेको छौँ त्यसको लागि हामी सबैजना सकारात्मक हुनुपर्छ जस्तो लाग्छ मलाई बढी नकारात्मक भन्दा पनि चलचित्र लाई कसरी हुन्छ राम्रो बनाउने र नेपाली चलचित्रलाई कसरी हुन्छ राम्रो तरिकाले विस्तार गर्ने अहिलेको मिसन त्यही नै हो पैसा कमाउने भन्दा पनि नत्र त्यत्रो करोडौँ रुपियाँ खर्च गरेर लन्डनमा त्यत्रो क्रु लगेर चाहिँ सुटिङ गर्न जरुरी थिएन किनकि यो भनेको हाम्रो पहिलो पाइला हो त्यो पाइलामा तपाईँहरूको साथ चाहिन्छ तपाईँहरूले धकेल्नु पऱ्यो अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ र पत्रकार साथीहरू बिना हामी जहिले पनि अपुरो हुन्छौँ हामी एकअर्काका परिपूरक हौँ तपाईँहरूको सकारात्मक सोचले पक्कै पनि हामीलाई सकारात्मक तरिकाले अगाडि बढ्छ बढ्ने एउटा चाहिँ ऊर्जा मिल्छ त्यो ऊर्जा चाहिँ जारी होस् फेरि पनि तपाईँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद